नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रद्वारा लोड सेडिङ सुरु, माग अनुसार आपूर्ति गर्न नसकेको भन्दै तालिका सार्वजनिक। गण्डकी प्रदेशका दलहरूद्वारा कोभिड-19 विषयमा एक ठाउँमा रहेर संसदमा संयुक्त रूपमा संकल्प प्रस्ताव पेश, रोकथाम, नियन्त्रण र व्यवस्थापनमा छलफल जारी। धनकुटाका कृषकहरू व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित, सुन्तला खेतीबाट वर्षेनी लाखौं आमदानी गर्दै। र पर्यटन क्षेत्रको विकासका लागि सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा रक क्लाइम्बिङ सेन्टर स्थापना, स्थानीय वासको आर्थिक अवस्था र पर्यटनमा सुधार आउने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौँ। कर्णाली प्रदेशको जुम्लामा विद्युत प्राधिकरणले लोड सेडिङको तालिका सार्वजनिक गरेको सम्बन्धी समाचारबाट। नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रले लोड सेडिङको तालिका सार्वजनिक गरेको छ। माग अनुसार आपूर्ति गर्न नसकेको भन्दै वितरण केन्द्रले लोड सेडिङको तालिका सार्वजनिक गरेको हो। लोड सेडिङ तालिकाको अनुसार टुडीखेल बाहिनी, महतगाउँ, मिचा गैरागाउँ र हस्पिटल क्षेत्रमा दिउँसो 12 बजेदेखि दिउँसो 12:30 बजेसम्म र राति 9:30 बजेदेखि मध्यरात 12 बजेसम्म लोड सेडिङ हुने प्राधिकरणको सूचनामा उल्लेख छ। यसैगरी विजयनगर ठुलो, विजयनगर सानो, बोहरा गाउँ र बसपार्क क्षेत्रमा मध्याह 12:30 बजेदेखि राति 9:30 बजेसम्म लोड सेडिङ हुने सूचना प्राधिकरण जुम्लाले निकालेको छ। सूचनामा लेखिए अनुसार हरेक दिन बिहान 2 बजेदेखि 5 बजेसम्म, 8 बजेदेखि 10 बजेसम्म र 4 बजेदेखि 6 बजेसम्म पावर हाउस बन्द रहनेछ। पिक लोडको समयमा वितरण प्रणालीमा पावर अपुग भएमा ग्राहकहरूको लाइन समेत काटिन सक्ने प्राधिकरणले जनाएको छ। जुम्लामा राष्ट्रिय प्रसारण लाइनको बिजुली छैन र जुम्लावासीले स्थानीय साना जलविद्युत आयोजनाबाट उत्पादित बिजुली बाल्दै भने आएका छन्। अबको पालोमा गण्डकी प्रदेशको संसदमा कोरोना नियन्त्रणमा सबै दल एक ठाउँमा भएको सम्बन्धी प्रसङ्ग। गण्डकी प्रदेशका दलहरूले राजनीतिक सङ्कटलाई बेवास्ता गर्दै कोभिड-19 का विषयमा एक ठाउँमा रहेर सङ्कल्प प्रस्ताव पेश गरेका छन्। गण्डकी प्रदेशमा चलिरहेको विशेष अधिवेशनमा कोभिड-19 को सवालमा सत्ता पक्ष र प्रतिपक्ष दलले संयुक्त सङ्कल्प प्रस्तावमाथि छलफल सुरु गरेका छन्। गण्डकी प्रदेश सरकारलाई प्रतिपक्ष बनाई त्यहाँ रहेका 4वटै संसदीय दलले 13 बुँदे माग राख्दै संयुक्त सङ्कल्प प्रस्ताव पेश गरेका हुन्। कङ्ग्रेसले संसदीय दलका नेता कृष्ण चन्द्र नेपाली पोखरेलले प्रस्ताव प्रदेश सभामा पेश गरे पश्चात नै साझा सङ्कल्प प्रस्तावमाथि प्रदेश सभामा छलफल भएको हो। सहमतिमा ल्याएको सङ्कल्प प्रस्तावमा सत्ता पक्ष र विपक्षीले संसदमा आरोप प्रत्यारोप भने गरेका छन्। प्रदेश जनताको सर्वाङ्गीण हितको लागि सङ्कल्प प्रस्तावलाई साझा बनाउने निर्णय गरे अनुसार म प्रस्तावमा रहेको सङ्कल्प प्रस्तावलाई माननीय हरिशरण आचार्य, माननीय मानस अधिकारी, माननीय गायत्री गुरुङ र माननीय कृष्ण थापा समर्थन गर्नुभएको साझा सङ्कल्प प्रस्ताव प्रस्तुत गर्ने अनुमति चाहन्छु। कोभिड-19 को अवस्थाबारे जानकारी दिँदै सामाजिक विकास मन्त्री नरदेवी पुनले सरकार विपक्षीले भने झैं असफल नभएको दावी गरे। मन्त्री पुनले कोभिड-19 नियन्त्रणमा सरकारको खर्च प्रयास र अवस्थाबारे सदनमा भने जानकारी गराए। जिल्ला अस्पताल
अधिवेशनमा कोभिड-19 संक्रमण रोकथाम नियन्त्रण व्यवस्थापन र उपचार व्यवस्थापनका साथै नागरिक स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयनको अवस्था अनुगमन निरीक्षण एवं सहजीकरण गर्ने गरी संयुक्त संसदीय अनुगमन समिति गठन गर्ने लगायतका विषयमा छलफल चलेको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 1 को धनकुटाका कृषकहरू व्यावसायिक रूपमा सुन्तला खेतीतर्फ आकर्षित भएको सम्बन्धी प्रसङ्गतर्फ। धनकुटाका कृषकहरूले सुन्तला खेतीबाट मनाकी आमदानी गर्दै आएका छन्। धनकुटाका किसानले मुख्य नगदे बालीका रूपमा लिँदै आएको सुन्तला खेतीले त्यस क्षेत्रका अधिकांश किसानको जीवन स्तर माथिको आस्न भने मद्दत गरेको छ। परम्परागत बाली मकै, कोदो, फापर, जुनेलो, गहत जस्ता बाली लगायत 6 महिना पनि खान नपुग्ने बालीमा सुन्तला खेती लगाएर लाखौं आमदानी गर्दै आएका छन्। धनकुटा 24 गाउँपालिकाका किसानले सुन्तला खेतीबाट राम्रो आमदानी गरेको बताएका छन्। स्थानीय एक किसानले 70 रोपनी क्षेत्रफलमा गरेको सुन्तला खेतीबाट वार्षिक 15 देखि 25 लाखसम्म आमदानी गर्न थालेको बताएका छन्। यो मौना बुदुक जुन भौगोलिक अवस्थिति छ, यो अवस्थिति चाहिँ पछिल्लो चरणमा आएर यहाँका कृषकहरूले यहाँ गर्नुपर्ने व्यवसाय उद्यम चाहिँ के हो भन्ने कुरामा चाहिँ सुन्तला खेती नै रहेछ। किनभने अलि सुक्खा छ अनि यसको उचाइ, यहाँको हावापानी सबै हिसाब किताबले सुन्तला उपयुक्त देखिएको हुनाले केही वर्ष यता करिब 10-15 वर्ष यता यहाँका किसानहरूले सुन्तलालाई व्यावसायिक खेतीको रूपमा चाहिँ अपनाएका छन्। धनकुटा क्षेत्रको धरातल तथा जलवायु उपयुक्त भएका कारण त्यस क्षेत्रबाट वर्षेनी लाखौंको सुन्तला उत्पादन हुँदै आएको छ। अन्य बालीको तुलनामा थोरै मेहनतबाट राम्रो आमदानी भएको किसानको भनाइ छ। हुन्डी यो बगानै लिने हो हैन, बगानै लिने हो। अब बगान लिएपछि तपाईको अब तल धरान लाने, धरान लगेपछि तपाईको चाहिँ अब कसरी बिक्छ हैन, त्यो चाहिँ धरानको अब भाउ मूल्य उतैको निर्धारण हुन्छ। अब जस्तै हामीले यहाँ बोटमा किन्दा चाहिँ अब 80 पनि पर्न सक्छ, 100 पनि पर्न सक्छ हैन। त्यसमा अब धरान लगेपछि चाहिँ अब कसरी बेच्ने उतै तलै मूल्य निर्धारण हुन्छ। धनकुटा घुम्न जानेहरूलाई स्थानीयहरूले पाहुनाको रूपमा स्वागत गरी सुन्तला खुवाएर कोसेली समेत दिएर पठाउने गर्दछन्। पूर्वी तराई क्षेत्रमा बस्दै आएका स्थानीयहरू घुम्नका लागि धनकुटा जाने गर्दछन्। गर्मी ठाउँमा बसेर त्यहाँको वातावरण, त्यहाँको सहरी वातावरणमा रमाइराख्दाखेरि त्यहाँ एकदम कोलाहल गन्जागोल परिस्थितिमा बसेको मान्छेले अहिले यस क्षेत्रमा आउँदाखेरि एकदम शान्त वातावरण, स्वच्छ हावापानी र मनोरम दृश्यहरू देख्न पाउँदाखेरि त्यो ठाउँमा भन्दा यस ठाउँमा आएर वर्षको 1-2 चोटि आएर यस रमणीय स्थलमा घुम्न पाउँदा गर्दाखेरि साह्रै मन मुग्ध हुने रहेछ। अन्य क्षेत्रको तुलनामा धनकुटामा उत्पादन भएको सुन्तला मिठा र स्वादिलो हुने र मूल्य समेत सस्तो पर्ने भएको व्यापारीको भनाइ छ। धनकुटाका मौनाबुदुक, बोधे, बुढीमोरङ, ख्वाफोक, खोकु, छिन्तान लगायत क्षेत्रमा सुन्तला खेती गर्दै आएका छन्। तर समय समयमा सुन्तलामा पतेरो, कालो लाई, फुट्ल्याई, सेतो खराने, झ्याउ जस्ता रोगका कारण कृषकहरू समस्यामा पर्ने गरेका छन्। अबको पालोमा प्रदेश 1 को सोलुखुम्बुमा टिपर दुर्घटनामा परि 3 जनाको ज्यान गएको सम्बन्धी समाचार। सोलुखुम्बुको महादेव भिरमा भएको टिपर दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। सोलु दुधकुण्ड नगरपालिकाको बरडाँडा र नेचा सल्यान गाउँपालिकाको सिमाना स्थित महादेव भिरमा बा4ख 7980 नम्बरको टिपर दुर्घटना भएको हो। दुर्घटनामा 33 वर्षीय चालक कमल मगर, हेटौँडाका 23 वर्षका
रामबहादुर मगर र सप्तरीका 19 वर्षीय कृष्ण चौधरीको ज्यान गएको हो। चालक मगरको ठेगाना भने खुलेको छैन। दुर्घटनामा हेटौँडाकै 23 वर्षीय रमेश मगर गम्भीर घाइते भएका छन्। उनको सोलुखुम्बु जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गाडी सडकबाट करिब 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। 23.5 मेगावाटको अप्पर सोलु जलविद्युत आयोजनाका निर्माण सामग्री आयोजनामा लैजाने क्रममा दुर्घटना भएको प्रहरीले जनाएको छ। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौँ प्रदेश 1 को सोलुखुम्बुमा पर्यटन क्षेत्रको विकासका लागि रक क्लाइम्बिङ सेन्टर स्थापना गरेको सम्बन्धी प्रसङ्गतर्फ। पर्यटन क्षेत्रको विकासका लागि सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा रक क्लाइम्बिङ सेन्टरको स्थापना गरेको छ। हरेक रक क्लाइम्बिङमा पर्यटकलाई आकर्षित गरी त्यस क्षेत्रका स्थानीयले अर्थतन्त्रमा सुधार ल्याउन रक क्लाइम्बिङ सेन्टर स्थापना गरिएको गाउँपालिकाले जनाएको छ। तथा रक क्लाइम्बिङ भन्नाले पर्वत चढ्ने बुझिन्छ। यही पर्वतको माध्यमबाट पर्यटक भित्र्याएर आर्थिक समृद्धिको बाटो पहिल्याउने सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको योजना रहेको छ। रक क्लाइम्बिङ अर्थात् पर्वत आरोहणको माध्यमबाट आर्थिक समृद्धिको परिकल्पना सहित महाकुलुङ गाउँपालिका अन्तर्राष्ट्रिय माउन्टेन गाइड टेन्डी शेर्पाको पहलमा रोएलुङ भिरमा रक क्लाइम्बिङ सेन्टरको स्थापना गरिएको हो। माउन्टेन गाइड बन्नका लागि लिने तालिम गाउँघरमै सहज प्रदानका लागि क्लाइम्बिङ सेन्टरको स्थापना गरिएको गाउँपालिकाले जनाएको छ। पनि यो हाम्रो जुन एउटा भर्जिन ल्यान्ड, यो जुन महाकुलुङ गाउँपालिका पर्यटकीय दृष्टिकोणले निकै धेरै सम्भावना बोके तापनि तर यो प्रचार प्रसारको दृष्टिकोणले एकदमै ओझेलमा परेको। अहिलेसम्म यहाँको जति पनि प्रकृति प्रदत्त प्राकृतिक जति पनि सम्पदाहरू छन् यसलाई चाहिँ हामीले उपभोग गर्न नसकिराखेको अवस्थामा जसरी गाउँपालिकाको प्रयासमा र विभिन्न सहयोगी सङ्घ संस्थाहरू समेतलाई चाहिँ हामीले चाहिँ सहकार्य गरेर जुन यो चाहिँ रक क्लाइम्बिङ सेन्टर निर्माणको चाहिँ हामीले थालनी गरेका छौँ। रक क्लाइम्बिङ सेन्टरमा 2वटा रुट थप गरी 50 जनाले एकैचोटि तालिम सिक्ने प्राविधिक पक्षको भनाइ छ। रक क्लाइम्बिङ सेन्टर दिगो सञ्चालनका लागि भने स्थानीय सरकारले पहल गर्नुपर्ने माउन्टेन गाइड आङछिरिङ शेर्पाको भनाइ छ। अब यो चाहिँ तपाईँको महाकुलुङमा रक क्लाइम्बिङ सेन्टर हुनुमा चाहिँ म आफैमा पनि एउटा गर्वको अनुभूति भइरहेको छ। खास गरी यो रक क्लाइम्बिङ निर्माण हुनुमा चाहिँ मैले गाउँपालिका र अन्य डोनर बाहिर जुन डोनर आउनुभएको छ उहाँसँग एक बिचमा एउटा कोअर्डिनेसन गरेर आज यो महाकुलुङको रक क्लाइम्बिङ सेन्टर निर्माण चाहिँ भयो, सम्भव भयो। त्यसमा गर्वको अनुभूति त छँदैछ। फेरि पनि तपाईँको यसमा यदि दर्शकहरू चाहिँ आएर चाहिँ यो रक क्लाइम्बिङ सेन्टर निर्माणप्रतिको चाहिँ आकर्षण र अनुभव चाहिँ यसरी चाहिँ सामुन्ने आएर लिन पाउँदाखेरि आफैमा गर्वको अनुभूति। महाकुलुङ गाउँपालिकाको 5 लाख र अन्तर्राष्ट्रिय माउन्टेन गाइड टेन्डी शेर्पाको पहलमा विदेशी डोनरको 3,65,000को सहयोगमा निर्माण गरिएको रक क्लाइम्बिङ सेन्टरबाट सोलुखुम्बुका युवाहरूले लाभ लिन सक्ने विश्वास लिएको छ। उक्त स्थानमा थप भौतिक संरचना निर्माण गरी पर्यटकीय क्षेत्र बनाउने गाउँपालिकाले लक्ष्य लिएको छ। तालिम सुरु हुन थालेपछि स्थानीयले समेत रोजगारी पाउने भएकाले यसको दिगो सञ्चालनका लागि पहल गर्ने गाउँपालिकाले जनाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सोलुखुम्बुबाट दिपेन्द्र पराजुलीको रिपोर्ट। अन्तमा प्रदेशको इटहरी उपमहानगरपालिकाले होर्डिङ बोर्ड हटाउन थालेको सम्बन्धी प्रसङ्गतर्फ। इटहरी उपमहानगरपालिकाले बजार क्षेत्रमा भएका होर्डिङ बोर्ड हटाउन सुरु गरेको छ। स्थानीय सरकारको अनुमति बिना राखिएका होर्डिङ बोर्डहरू हटाउन थालेको उपमहानगरपालिकाले जनाएको छ। नियमावली 2076 जारी भएसँगै स्थानीय सरकारले अधिकार प्रयोग गर्दै मादक पदार्थ उत्पादन गर्दै र बिक्री वितरण गर्दै आएका कम्पनीहरूले राखेको होर्डिङ बोर्डहरू हटाएको हो। इटहरीको मुख्य राजमार्ग अन्तर्गत स्थानीयहरूको घर भाडामा लिएर राखिएको मादक पदार्थहरूको विज्ञापन बोर्ड उपमहानगरपालिकाले हटाएको छ। स्थानीय सरकारसँग अनुमति नलिई करको दायरामा नरहेका र
नियमावली विपरीत राखिएका मादक पदार्थको विज्ञापन बोर्ड हटाएको इटहरी उपमहानगरपालिकाले जनाएको छ। होर्डिङ बोर्डहरूको नियमन गर्ने ऐन बनेको छ 2076 विज्ञापन सम्बन्धी। त्यसमा चाहिँ सवारी साधनमा आगमनमा बाधा पुग्ने गरी अथवा सामाजिक व्यवस्थामाथि चाहिँ असर गर्ने खालका विज्ञापनहरू गर्न नपाइने भनेको छ। र जति पनि होर्डिङ बोर्डहरू छन् उहाँहरू चाहिँ स्थानीय तहमा चाहिँ दर्ता भएर मात्रै उहाँहरूले राख्न पाउनुहुन्छ भन्ने कार्यविधि आइसकेका छ। त्यो अनुसार चाहिँ स्पेसली आज चाहिँ हामी यो विभिन्न रक्सीहरूको बोर्डहरू चाहिँ हटाउँदैछौँ र अरू जति पनि होर्डिङ बोर्डहरू हुन्छ उहाँहरूलाई चाहिँ सूचना गरेर चाहिँ तपाईँहरू चाहिँ आफ्नो अनुमति लिनको लागि चाहिँ स्थानीय तह हाम्रो इटहरी नगरपालिकामा आउन भनेर हामी पत्रचार गर्दैछौँ। नियमावली अनुसार सार्वजनिक स्थानमा रक्सीजन्य पदार्थको विज्ञापन गराउन नपाइने र स्थानीय सरकारसँग समन्वय नगरी विज्ञापनका कुनै बोर्डहरू राख्न नपाइने भएको छ। राजस्व शाखाका प्रमुख भट्टराईका अनुसार अनुगमन गरी अन्य होर्डिङ बोर्ड हटाउने योजना समेत रहेको छ। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रद्वारा लोड सेडिङ सुरु माग अनुसार आपूर्ति गर्न नसकेको भन्दै तालिका सार्वजनिक। गण्डकी प्रदेशका दलहरूद्वारा कोभिड-19 का विषयमा एक ठाउँमा रहेर संसदमा संयुक्त रूपमा संकल्प प्रस्ताव पेश। रोकथाम, नियन्त्रण र व्यवस्थापनमा छलफल जारी। धनकुटाका कृषकहरू व्यवसायको सुन्तला खेतीतर्फ आकर्षित। सुन्तला खेतीबाट वर्षेनी लाखौं आमदानी गर्दै। र पर्यटन क्षेत्रको विकासका लागि सोलुखुम्बुको महाकुलुङ गाउँपालिकामा रक क्लाइम्बिङ सेन्टरको स्थापना। स्थानीयवासीको आर्थिक अवस्था र पर्यटनमा सुधार आउने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सक्यो। टाइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।